सर्वप्रथम उपस्थित विज्ञ सञ्चार कर्मीहरूमा शस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयद्वारा आयोजित यस पत्रकार सम्मेलन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। शस्त्र प्रहरी बल नेपालले नियमित रूपमा पत्रकार सम्मेलन गरी सङ्गठनबाट भए गरेका काम कारवाहीहरूबारे जानकारी गराउने उद्देश्यहरू यो पत्रकार सम्मेलनको आयोजना गरिएको यहाँहरूमा अवगत नै छ। सशस्त्र प्रहरी बल नेपाल राज्यले सुम्पिएको जिम्मेवारी निर्वाहमा व्यावसायिक एवं कुशलतापूर्वक परिचालन गरी परिणाममुखी कार्य सम्पादनमा अग्रसर रहँदै आएको छ। सङ्गठनले हरेक चुनौतीपूर्ण कार्यहरूमा समेत साहसिक ढङ्गले दायित्व निर्वाह गरी नेपाली नागरिकको वास्तविक मित्रको रूपमा आफूलाई ल्याउन सफल भएको हामी विश्वास दिएका छौँ। अब यहाँ मेन कन्टेन्टमा जानुभन्दा अगाडि नेपाल सरकारले सशस्त्र प्रहरी बल 2058 अनुसार सशस्त्र प्रहरी बललाई के जिम्मेवारीहरू दिएका छन् म यो यहाँलाई अवगत नै छ। तापनि म यही कुरालाई दोहोऱ्याउन चाहन्छु किनकि सशस्त्र प्रहरी बल नेपालद्वारा गरिने सम्पूर्ण क्रियाकलापहरू यिनै जिम्मेवारीहरूको आधारमा हामीले गर्ने गरेका छौँ। सशस्त्र प्रहरी ऐन 2058 परिच्छेद 2 दफा 6 उपदफा 1 देहका कार्य गर्ने प्रयोजनको लागि सशस्त्र प्रहरी बल परिचालन हुने व्यवस्था रहेको छ भन्ने हाम्रो ऐनमा व्यवस्था भएको छ। नम्बर 1 नेपाल राज्यको कुनै भागमा भएको वा हुनसक्ने सशस्त्र सङ्घर्षले नियन्त्रण गर्न नेपाल राज्यको कुनै भागमा भएको वा हुनसक्ने सशस्त्र विद्रोह पृथकतावादी गतिविधि नियन्त्रण गर्न नेपाल राज्यको कुनै भागमा भएको वा हुनसक्ने आतङ्ककारी गतिविधि नियन्त्रण गर्न नेपाल राज्यको कुनै भागमा भएको वा हुनसक्ने दङ्गा नियन्त्रण गर्न नेपाल राज्यको कुनै भागमा भएको वा हुनसक्ने दैवी प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन नेपाल राज्यको कुनै नागरिक वा अरू कसैलाई अपहरण गरिएमा अपहरित व्यक्तिको उद्धार गर्न वा अन्य कुनै किसिमको जघन्य वा गम्भीर अपराध घटेमा वा गम्भीर प्रकृतिको अशान्ति भएमा वा हुनसक्ने आशंका भएमा त्यसलाई नियन्त्रण गर्न नेपाल राज्यको सीमा सुरक्षा गर्न बाह्य आक्रमणको अवस्थामा नेपाली सेनाको मादकमा रही सहयोग गर्न नेपाल सरकारले तोकेको सार्वजनिक महत्त्वका भवन संरचना र अन्य स्थल आदिको सुरक्षा गर्न नेपाल सरकारले सुरक्षा दिनुपर्ने ठहरएका व्यक्ति र तोकेका संस्था आदिको सुरक्षा गर्न यो ऐन र यस ऐन अन्तर्गत बनेका नियममा उल्लेख भएका वा अन्य प्रचलित कानुन बमोजिम तोकिएका कार्यहरू गर्न र नेपाल सरकारले समय समयमा तोके बमोजिमका अन्य कार्यहरू गर्न भने यो 8 जिम्मेवारीहरू हाम्रो सशस्त्र प्रहरी ऐन 2058 व्यवस्था छ भने यो नेपाल सरकार मन्त्री परिषदको 2069 असोज 11 गतेको निर्णयअनुसार राजस्व भन्सार तथा औद्योगिक सुरक्षा गर्ने थप जिम्मेवारीहरू सशस्त्र प्रहरी बललाई प्राप्त भएको छ। अब सशस्त्र प्रहरी बलले राज्य र जनताको सेवा र सुरक्षामा सङ्गठनबाट भइरहेका वर्तमान प्रयासहरू म केही यहाँ सामु राख्न चाहन्छु। सङ्गठनले आफ्ना जिम्मेवारीहरू पुरा गर्नेतर्फ उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी राज्य तथा जनताको सेवा सुरक्षा सहयोग तथा आपत विपदमा उद्धारका कार्यमा अग्रण घटिँदै आएको छ। देशको दूर दराजसम्म रहेका नागरिकलाई सेवा र सुरक्षा प्रदान गर्न सशस्त्र प्रहरी बल नेपाललाई 77 जिल्लामा विस्तार गरिएको छ। नेपालको संविधानमा सशस्त्र प्रहरी बल नेपाललाई सङ्घीय सरकार अर्थात् केन्द्रीय सरकारको मार्फत रही प्रत्यक्ष परिचालन हुने व्यवस्था अनुसार सशस्त्र प्रहरी बल नेपालले हालका दिनहरूमा दायित्व निर्वाहको क्रममा जनतालाई सेवा सुरक्षा तथा सहयोग र आपत विपदमा उद्धार कार्यका लागि आफ्नै ब्यारेकबाट निस्किएर जनतासम्म गाउँ गाउँमा पुग्ने संयन्त्रको निर्माण गरिएको छ। हालका दिनहरूमा एबिएफ टोली लङ रेन्ज पेट्रोल फोर्स मार्च सर्ट रेन्ज पेट्रोलको रूपमा परिचालित भइरहेको छ भने सीमा सुरक्षामा चेक पोइन्ट क्रस पेट्रोलिङ
र पारावन पेट्रोलिङको रूपमा दैनिक परिचालन भई सीमा सुरक्षालाई विशेष जोड दिँदै आइरहेको छ। देशभर दैनिक रूपमा करिब 85 छुट्टा छुट्टै एपिएफ टोली इमिडिएट रेस्पोन्स टिमको रूपमा खटिरहेको छ। यो टोलीहरू 24 घन्टा देशका मुख्य मुख्य राजमार्गहरूमा तैनात रहन्छन्, जसले कुनै पनि बेला यथाशीघ्र सेवा सुरक्षा र सहयोग र आपद विपदमा सहयोग गर्ने व्यवस्था मिलाइएको छ। र यो टोलीमा प्राथमिक उपचारका सामग्री समेत रहेका छन् र 25 स्थानहरूमा इमिडिएट रेस्पोन्स टिमसँग एम्बुलेन्स समेत रहेको छ। ठुला दुर्घटनाहरूमा घाइतेहरूको ठुलो सङ्ख्यालाई सामूहिक रूपमा उद्धार गर्न स्वास्थ्यकर्मी र आपतकालीन स्वास्थ्य सुविधासहितका 8 ठुला आइआरटी एम्बुलेन्सहरू सुनसरीको पकली, 12 बिलुवा, महोत्तरीको कर्तिलास, चितवनको कुरिन्टार, काठमाडौँको कलम्बु, कपिलवस्तुको चन्द्रवटार, बाँकेको भोरपुर र कैलालीको अतरियामा तैनात गरिएका छन्। उक्त एम्बुलेन्समा 4 गम्भीर प्रकृतिका बिरामीहरूलाई सुताएर र 8 सामान्य बिरामीहरूलाई बसाएर प्राथमिक उपचार पश्चात सुविधा सम्पन्न अस्पतालसम्म लैजाने सक्ने त्यो आइआरटी एम्बुलेन्सको क्षमता रहेको छ। सशस्त्र प्रहरी बल नेपालले देशभर सशस्त्र प्रहरीको सुरक्षा सेवा प्रदान गर्न विभिन्न किसिमका ड्युटीहरूमा दैनिक करिब 1800 बढी स्थानमा एपिएफ टोली परिचालन गरिएको छ। यसका करिब 15,000 बढी जनशक्ति परिचालन गरेको छ भने 7,000 बढी जनशक्ति तत्काल परिचालन गर्न सकिने गरी देशभरमा रहेका विभिन्न ब्यारेकहरूमा 24 उच्च सतर्कतामा स्ट्यान्ड बाई राखिएका छन्। सशस्त्र प्रहरी कर्मचारीले आफ्नो दैनिक कार्यलाई प्रभावकारी ढङ्गले पुरा गरिरहेका छन्। भिड नियन्त्रण, सीमा अपराध नियन्त्रण, अवैध चोरी बैदारी निकासी नियन्त्रण, प्रकोप पीडित नागरिकको उद्धार लगायतका विविध कार्यहरूलाई प्राथमिकता राखेर गरिएको काम कारबाहीबाट यथेष्ट उपलब्धि हासिल भएका छन्। अपराध नियन्त्रणतर्फ सशस्त्र प्रहरी बल नेपालले यथेष्ट प्रयासहरू गरिरहेको छ। 2075 श्रावणदेखि 2076 श्रावण महिनासम्म 770 पक्राउ गरी सम्बन्धित निकायमा बुझाइएको छ। त्यस्तै उद्धार कार्यलाई संगठनले प्राथमिकतामा राखेर प्रभावकारी उद्धार कार्य गरिरहेको छ, जसका लागि दक्ष जनशक्ति उत्पादनमा जोड दिएको छ भने हरेक तालिममा उद्धार कार्य सम्बन्धी अनुशिक्षण कक्षा सञ्चालन गरिने गरेको छ। यसै क्रममा सो अवधिमा उद्धार कार्यमा 42,778 सशस्त्र प्रहरी कर्मचारी परिचालित भई 7,980 उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल नेपालद्वारा 662 स्थानीय विद्यालय र 126 क्लबहरूमा गरी जम्मा 67,321 स्थानीय बासिन्दाहरूलाई विपद जोखिम न्यूनीकरण सम्बन्धी जनचेतना अभियान कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। अब यसपछि सशस्त्र प्रहरी बल नेपालको यो वर्तमान संरचना सम्बन्धी पनि म केही कुरा भन्न चाहन्छु। वर्तमान संरचना मौजुद सशस्त्र प्रहरी बल नेपाल देशका विभिन्न रणनीतिक स्थानहरूमा आफ्नो उपस्थिति जनाएको छ। यस क्रममा विद्यमान जनशक्ति र साधन स्रोतको अधिकतम प्रयोग गरी हाल 77 सशस्त्र प्रहरी बल नेपाल तैनात भइसकेको छ। यो वर्तमान संरचना लागू हुनुभन्दा अगाडि जम्मा 58 मात्र सशस्त्र प्रहरी बलको उपस्थिति रहेको थियो। बोर्डर आउटपोस्टको परिचालन अन्तर्राष्ट्रिय मान्यता मौजिम गणबाट परिचालन हुने व्यवस्था गरिएको छ। हाल 107 बिओपी स्थापना भइसकेका छन् भने आवश्यकता अनुसार थप गर्दै लैजाने समर्थनको लक्ष्य रहेको छ। विगतमा कुल 87 पिओपी रहेकोमा सङ्गठनको पुनर्संरचनापछि 100 सङ्ख्या वृद्धि गरिएको हो। सीमा सुरक्षालाई विशेष ध्यान दिई आगामी वर्षमा दक्षिण सिमानामा करिब 15 पिओपी स्थापना गर्ने लक्ष्य रहेको छ भने उत्तरी सीमातर्फ समेत परिचालन गर्दै लैजाने सङ्गठनको लक्ष्य रहेको छ। सम्पूर्ण सशस्त्र प्रहरी इकाइहरूको चेन अफ कमान्डमा परिमार्जन गरिएको छ। नयाँ संरचना मौजिम
तालिम शिक्षालयहरू बाहेक सबै इकाइहरूको परिचालनमा वाहिनीको कमान्ड रहनेछ। यसै गरी जिल्लामा रहेको सबै युनिटको कमान्ड सम्बन्धित जिल्लाको बोर्डबाट गरिने व्यवस्था मिलाइएको छ। हामी यो राजस्व भन्सार गुल्महरूबाट अन्य हाम्रो इकाइहरूबाट यो राजस्व सङ्कलनमा यो चोरी निकासीतर्फ नियन्त्रण गरिएका केही कुराहरू राख्न चाहन्छु। जस्तो चोरी निकासी नियन्त्रण कार्यलाई हामी प्राथमिकतामा राखेका छौँ। तस्करी नियन्त्रण कार्यमा अपेक्षाकृत सफलता हासिल भएको हामी अनुभव गरेका छौँ। 2075 साल श्रावण महिनादेखि 2076 श्रावण महिनासम्म कुल 47,38,91,929 रुपियाँ बराबरको चोरी पैठारी निकासीका सामानहरू बरामद गरी हामी भन्सार कार्यालयमा बुझाएका छौँ। यसअघि गत आर्थिक वर्ष 2074-75 कुल 14,42,40,920 रुपियाँ बराबरको चोरी पैठारी निकासीका सामानहरू बरामद गरिएको थियो। यसको हामीले यो 5 वर्षको पनि कम्पेरिटिभ चार्ट यहाँ राखेका छौँ। यो पछि तपाईँहरूलाई हामीले पेनड्राइभमा राखेर यो सबै कुराहरू हामी उपलब्ध गराउनेछौँ। जस्तो 2071-72 सालमा हामीले लगभग 21 करोडको सामान बरामद गरेका थियौँ। त्यस्तै 72-73 लगभग 25 करोडको सामान बरामद गरेका थियौँ। 73-74 हामीले लगभग 22 करोडको सामान बरामद गरेका थियौँ। 74-75 लगभग हामीले 15 करोडको सामान बरामद गरेका थियौँ भने यो गत आर्थिक वर्षमा 75-76 हामीले 43,70,91,730 रुपियाँ हामीले चोरी निकासीको सामानहरू हामी बरामद गरेर भन्सार कार्यालयमा बुझाएका छौँ। यस्तै अन्य अपराध नियन्त्रणतर्फ सशस्त्र प्रहरी बल नेपालले यस अवधिमा अवैध हात हतियार 41 थान, गोली 258 राउन्ड र म्यागजिन 13 बरामद गरी हामीले सम्बन्धित निकायलाई बुझाएका छौँ। त्यस्तै अवैध गतिविधिमा संलग्न 770 पक्राउ गरी सम्बन्धित निकायलाई बुझाएका छौँ। त्यस्तै लागु औषधतर्फ पनि हामीले बरामद गरेको सामानहरू जस्तो गाँजामा हामीले 967 केजी बरामद गरेका छौँ। र यो नेपालमा अलि अवैध घोषित गरेका यी विभिन्न यो औषधिहरू छन् जस्तो नाइट्रोजन, नाइट्रोभेट, यो लुपिजेसिक भनेर विभिन्न किसिमका यो ट्याब्लेटहरू हामीले लगभग 27,000-28,000 ट्याब्लेटहरू बरामद गरेका छौँ। त्यस्तै यो कोरेक्स लगायत यो एभिल जो नेपालमा अवैध छ बिक्री वितरण गर्न, यस्ता पनि हामीले लगभग 900 बोतलहरू बरामद गरी सम्बन्धित निकायमा बुझाएका छौँ। त्यस्तै विपद उद्धारको क्रममा चाहिँ यो 2075-76 आर्थिक वर्षमा विभिन्न 3,378 घटनाहरूमा हाम्रो सशस्त्र प्रहरी बलको एकल प्रयासमा हामीले 374 घाइतेहरूलाई उद्धार गरेका छौँ भने 176 हामीले शवहरू व्यवस्थापन गरेका थियौँ। त्यस्तै 5,412 घाइतेहरूलाई हामीले संयुक्त पहल प्रयासमा उद्धार गरेका थियौँ भने 2,018 शवहरू हामीले व्यवस्थापन गरेका थियौँ। सेवा सुरक्षा तथा सहयोग र आपद विपदमा उद्धार कार्यलाई संगठनले प्राथमिकता राखेको छ। प्राकृतिक तथा मानवजन्य विपदको अवस्थामा नजिकको एपिएफ इकाइबाट तत्कालै एपिएफ टोली परिचालन गर्ने व्यवस्था मिलाएका छौँ। सबै प्रदेशहरूमा उद्धार कार्यको लागि दक्ष जनशक्ति 24 घन्टा उच्च सतर्कतामा स्ट्यान्ड बाई राखिएको छ। यस्तै यो विभिन्न किसिमका गुनासोहरूको पनि हामीले कसरी व्यवस्थापन गर्ने भन्ने एउटा यसको पनि हामीले व्यवस्था मिलाएका छौँ। सशस्त्र प्रहरी बल नेपालले गुनासो व्यवस्थापनका लागि छुट्टै शाखाको समेत व्यवस्था गरी हरेक प्रकृतिको गुनासोहरूलाई सुनवाई गर्दै छानबिन गर्दा दोषी देखिएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई नियमअनुसार कारवाही गर्ने गरेका छौँ। यो गुनासोहरू कुनै पनि फर्ममा जस्तो लिखित निवेदन, फोन, फ्याक्स, इमेल अथवा हाम्रो वेबसाइटमा रहेको त्यो पोर्टलबाट पनि हामीले गुनासो प्राप्त गरेका छौँ। यसरी हामीलाई यो गत आर्थिक वर्षमा 207 प्राप्त गुनासोहरूमध्ये हामी 206 प्रचुट गरिसकेका छौँ भने एउटा गुनासो चाहिँ छानबिनको क्रममा रहेको छ। त्यस्तै संगठनको नीति विपरीत कुनै पनि सशस्त्र प्रहरी कर्मचारीलाई कुनै गलत गतिविधि भएमा आवश्यक कारवाही गर्ने नीति संगठनको रहेको छ। सो मौजिम 2075
श्रावणदेखि 2076 श्रावण महिनासम्म कुल 741 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई विभिन्न विभागीय कारवाही गरिएको छ। त्यस्तै सरुवा बडुवा र पदस्थापनको हकमा सरुवा तथा पदस्थापन हामीले यो गत आर्थिक वर्षमा 12,778 जना सबै दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सरुवा गरिएको थियो भने 9,516 जना विभिन्न दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई हामीले बडुवा गरेका थियौँ। त्यस्तै यो गत आर्थिक वर्षमा भएका घटनाचक्रको उसमा चाहिँ यो प्रत्येक दर्जाको अलग अलग छ, यो तपाईँहरूलाई हामी इन्फर्मेसन सब कपीमा पनि उपलब्ध गराउनेछौँ। लगभग हामीले 4,523 जना नयाँ भर्ना यो आर्थिक वर्षमा मात्रै लिएका छौँ सशस्त्र प्रहरी कर्मचारी। र यो भर्नाको सम्बन्धमा विगतमा निश्चित स्थानहरूबाट मात्रै जहाँ जहाँ परीक्षा सञ्चालन हुन्छ त्यो ठाउँबाट मात्रै आवेदन लिने गरेकोमा यो सालदेखि पदपूर्ति गर्न आवेदन लिने गरेकोमा यसपटक सहभागीहरूको सुविधाको लागि र बढीभन्दा बढी उम्मेदवारहरूको आवेदन परोस् भन्ने उद्देश्यका साथ हामीले 58 स्थायी कार्यालयहरूबाट आवेदन लिने व्यवस्था मिलाइएको छ र यो प्रावधानलाई भविष्यमा समेत निरन्तरता दिने सम्बन्धको सोच रहेको छ। त्यस्तै खेलकुदतर्फ सशस्त्र प्रहरी बल नेपालले सङ्गठनभित्र खेलकुद गतिविधि सञ्चालनका लागि केन्द्रीय खेलकुद समिति बनाएर नियमित रूपमा खेलकुद गतिविधिहरू सञ्चालन तथा सहभागी रहँदै आएको छ। राष्ट्रिय स्तरको सशस्त्र प्रहरी बलले आफै सञ्चालन गर्ने राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता, लन टेनिस प्रतियोगिता र महिला बलियन प्रतियोगिता आयोजना गरिरहेको छ र यो 2075 साउनदेखि 2076 साउन महिनासम्म विभिन्न खेलकुदहरूमा हामीले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा 35 स्वर्ण, 10 रजत, 11 काँस्य गरी 56 पदक हासिल गर्न सफल रहेका छौँ भने र राष्ट्रिय खेलकुदहरूमा 156 स्वर्ण, 129 रजत र 147 काँस्य पदक गरी जम्मा 432 राष्ट्रिय पदकहरू जित्न सशस्त्र प्रहरीका खेलाडीहरू सफल भएका छन्। त्यस्तै यो आर्थिक गतिविधिमा यो गत साल अहिलेसम्म हामीले 86.96% बेरुजुहरू खर्च गरिसकेका छौँ र यो 2075-76 विनियोजित बजेटमध्ये पुँजीगततर्फ 98.37% हामीले नियमअनुसार खर्च गरेका छौँ भने चालुतर्फ 96.71% बजेटतर्फ हामीले खर्च गरेका छौँ। अब सशस्त्र प्रहरी बलले विभिन्न आधुनिक प्रविधिहरूको पनि प्रयोग गर्दै गएको छ, यसलाई भविष्यमा बढाउँदै लैजानुपर्छ भन्ने सङ्गठनको नीति रहेको छ। सूचना र प्रविधिको बढ्दो विकाससँगै सशस्त्र प्रहरीका काम कारवाहीहरूलाई पनि सूचना प्रविधि मैत्री बनाउन सूचना प्रविधि क्षेत्रमा बोर्डर सर्भिलेन्स सिस्टमको विकासको क्रममा सीमावर्ती इकाइहरूमा सर्भिलेन्स डिभाइस जडान गर्ने व्यवस्था मिलाएका छौँ। सीमा अपराध रोकथामका लागि आधुनिक प्रविधिको प्रयोग गर्दै लैजाने योजनाअनुसार 4 स्थानमा सर्भिलेन्स डिभाइस जडान भइसकेको छ भने थप 8 स्थानहरूमा जडान गर्दै लैजाने योजना रहेको छ र हामीले यो वैशाख 1 76 सालको वैशाख 1 एपिएफ मोबाइल एप्स पनि सञ्चालनमा गरेको छौँ र यसबाट हामीले एपिएफ सम्बन्धी गतिविधि र सशस्त्र प्रहरी कर्मचारीहरूले आफ्नो व्यक्तिगत विवरणहरू यो एप्स मार्फत चाहिँ प्राप्त गर्न सक्नेछ। यो अत्याधुनिक एम्बुलेन्सको सुविधा हामीले थप गरेका छौँ। यो अब यो अत्याधुनिक एमआरआई मेसिन खरिद प्रक्रियामा रहेको छ। वेस्ट म्यानेजमेन्टको पनि खरिद प्रक्रिया यो यसै आर्थिक वर्षमा हामीले खरिद गरेर यो वेस्ट म्यानेजमेन्टको व्यवस्था गर्नेछौँ। पब्लिकलाई समेत सेवा गर्ने हेतुले ओपिडी तथा इमर्जेन्सी सेवा सञ्चालनमा ल्याइएको छ र सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय प्रिन्टारमा ट्रमा सेन्टर स्थापना गरिएको र भविष्यमा स्टेबल कन्डिसनमा ल्याइ सुविधा सम्पन्न अस्पतालमा पुर्याउने व्यवस्था हामीले मिलाएका छौँ। त्यस्तै अन्य कल्याणकारीहरूमा
सशस्त्र प्रहरी कर्मचारीका सन्ततिहरूलाई चाहिँ पठन पाठनमा सुविधा होस् भन्ने चाहिँ सप्तरी जिल्लाको समुना नगरपालिका 11 सशस्त्र प्रहरी कर्म नेपालको क्षेत्रीय स्कुलको हाम्रो शिलान्यास भई निर्माण कार्य सञ्चालन भइसकेको छ।